स्थानीय तह चुनावका लागि निर्वाचन आयोगको गृह कार्य तीव्र। चुनाव सार्न सकिने गठबन्धन दलकै नेताहरूको अभिव्यक्तिका कारण आशंका भने कायमै। नेपाली कंग्रेसमा भरतपुर महानगरपालिकाको विषय पेचिलो बन्दै भरतपुरकै कारण मुलुकभरको चुनावी गठबन्धन असहज बनेको कंग्रेसका नेताहरूको टिप्पणी। विचार र सिद्धान्त नै फरक रहेका राजनीतिक दलबीच हुने गठबन्धनको औचित्यमा प्रश्न। स्थानीय तहको निर्वाचनलाई केन्द्रको चुनावमा पुग्ने भर्याङका रूपमा प्रयोग गरिएको भनाई। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत भ्रमणमा आउनुहुँदै व्यापार वृद्धि तथा सुरक्षा मामिला प्राथमिकतामा। र लिभरपुल एफए कप फुटबलको फाइनलमा प्रवेश। म्यान सिटी 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन आउन 26 दिन बाँकी छ। निर्वाचन आयोगले कार्यतालिका अनुसार तयारी गरिरहेको छ। तैपनि निर्वाचन नहुने पो हो कि भन्ने आशंका व्याप्त छ। सत्तारूढ दलकै नेताहरूले निर्वाचन सार्न सकिने अभिव्यक्ति दिइरहेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले हिजो जनकपुरको एक कार्यक्रममा मुलुकमा निर्वाचनको माहौल भइसकेकाले शंका उपशंका नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, देशमा निर्वाचनको माहौल तयार भइसकेको छ। कहीँ कतैबाट पनि अझै पनि निर्वाचनका विषयमा विभिन्न शंका उपशंका हुनु राम्रो होइन। प्रमुख निर्वाचन आयुक्तकै यस्तै भनाई किन आयो भन्ने पनि बहसको विषय छ। वैशाख 30 मा निर्वाचन गर्न आयोगले 5 अर्ब भन्दा बढ़ी रकम खर्च गरिसकेको छ। 40 भन्दा बढ़ी जिल्लाको मतपत्र समेत छापिसकेको छ। वैशाख 11 देखि निर्वाचन सामग्री जिल्ला जिल्ला ढुवानीका लागि आयोगले 30 जना भन्दा बढ़ी सैनिक खटाएर प्याकिङ गरिरहेको छ। हरेक मतदान केन्द्रमा प्रयोग हुने स्वस्तिक छाप समेत जाँच भइसकेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले भन्नुभयो, खरिद गरेका मध्ये 90% सामग्री आइसकेका छन्। चीनबाट आउने भनिएका केही सामग्री बाटोमै छन्। यो साताभित्र सबै सामान आइपुग्छ। आयोगले यतिको तयारी गरिसक्दा पनि सत्तारूढ दलकै नेताहरूले भने निर्वाचन सार्न सकिने सम्मका सार्वजनिक अभिव्यक्ति दिन छाडेका छैनन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चैत 28 मा पर्वत पुगेर निर्वाचन सार्न सकिने बताउनु भएको थियो। नेत्रविक्रम चन्द सहभागी भए वैशाख 30 को निर्वाचन सार्न सकिने उहाँको भनाइ थियो। खासमा चन्दको नाम बेचेर समाजवादी, माओवादी र स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सार्न खोजेको उनीहरूकै सहकर्मीहरूको भनाइ छ। आयोगले भने यही निर्वाचनमा अब नयाँ दललाई सहभागी गराउन नसक्ने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो, मिति घोषणा भएपछि मतदान नावली संकलन गर्न नहुने, निर्वाचन प्रयोजनका लागि निर्धारित समयमा दर्ता भएका दललाई मात्रै मान्यता दिने कानूनी व्यवस्था रहेको छ। अब कसैले चाहँदैमा अर्को दललाई सहभागी गराउन कानूनले नदिने उहाँले बताउनुभयो। पाँच दलीय सत्ता गठबन्धन दल आसन्न स्थानीय निर्वाचनका लागि महानगर र उपमहानगरपालिकामा पद भागभण्डाको आन्तरिक छलफलमा जुटिरहेका बेला कंग्रेसमा भने भरतपुर महानगरपालिकाको विषय पेचिलो बन्दै गएको छ। भागभण्डाका लागि सत्ता गठबन्धनको बैठक बस्नु अघि कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो राखेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा भरतपुरकै कारण देशभर चुनावी गठबन्धन असहज बनेको अधिकांश नेताहरूले बताएका छन्। स्थानीय तहबाट भइरहेको विरोध र कार्यकर्ताको भावना अनुसार भरतपुर महानगरपालिकाको प्रमुख पद माओवादीलाई दिन नहुने अडानमा नेता शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित संस्थापन इतर खेमाका अधिकांश नेता उभिएका छन्। गठबन्धनको निरन्तरताका लागि कंग्रेसले उपप्रमुख पद लिएर तालमेल गर्नुपर्ने पक्षमा प्रधानमन्त्री देउवा र उहाँ पक्षीय नेताहरू छन्। बालुवाटार स्रोतका अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहालले भरतपुर महानगरपालिकामा आफ्नै छोरी रेणुलाई दोहोर्याउने चाहना राखेमा देउवाले त्यसलाई सहजै स्वीकार्नु भएको छ। दाहाललाई खुशी बनाएर आगामी संघको निर्वाचनसम्मै गठबन्धनलाई निरन्तरता दिने र गठबन्धनको बलमा ठूलो पार्टी बनाएर फेरि प्रधानमन्त्री हुने देउवाको मुख्य राजनीतिक लक्ष्य रहेको कंग्रेस नेताहरू बताउँछन्। हिजोको बैठकमा पनि देउवाले भरतपुर माओवादीलाई दिन तयार भएको संकेत गर्नुभएको छ। कंग्रेसको भरतपुर महानगरपालिका कार्य समितिका सभापति चित्रसेन अधिकारी उपप्रमुखमा लड्न तयार भइसकेको उल्लेख गर्दै देउवाले यसलाई धेरै नउछाल्न पार्टी नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। केन्द्र र स्थानीय तहमा भइरहेको चर्को विरोध मत्थर गर्न देउवाले निर्णय लिनु अघि चितवनका मुख्य नेतालाई बालुवाटारमा बोलाएर छलफल समेत गर्नुभएको छ। देउवाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, हाम्रा कारणले गठबन्धनलाई टुट्न दिनुहुन्न, धोका दिनुहुन्न। हामी चुनावी तालमेल गर्ने निर्णय गरिसकेका छौं। यसलाई सबैले पालना गर्न जरुरी छ। गठबन्धनको आवश्यकता आगामी संसदको निर्वाचनसम्मै छ। त्यहाँसम्मै पुग्न स्थानीय स्तरमा तालमेल गर्नुपर्छ। अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार। दलहरूबीच गठबन्धन संस्कृतिले राष्ट्रिय राजनीतिलाई सिद्धान्तविहीन र सत्ता केन्द्रित बनाएको भन्दै आलोचना हुने गरेको छ। स्थानीय तहको चुनावमा विचार र सिद्धान्त नै फरक रहेका राजनीतिक दलहरूबीच भएको गठबन्धन अपवित्र रहेको समेत विश्लेषण हुन थालेका छन्। राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनलाई केन्द्रको चुनावमा पुग्ने भर्याङका रूपमा प्रयोग गरेको कतिपयको बुझाइ छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि अहिले राजनैतिक दलहरू घुमिएका छन्। एकातिर गठबन्धन भित्रका दलहरू छन् भने अर्कातिर विपक्षी दल एमाले चुनावी माहौल तताएको छ। सामान्यतः विचार मिल्दा राजनैतिक दल बीचमा एकता हुन्छ। सिद्धान्तमा एकरूपता भएका पार्टी बीचको सहमति दिगो हुने सम्भावना रहन्छ। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा सिद्धान्त, आदर्श र विचारमा कुनै पनि तादम्य नमिलेका दलबीच गठबन्धन भएको छ। नेपालको राजनीति सत्ता केन्द्रित र सिद्धान्तविहीन बनेको विश्लेषकहरूको बुझाइ छ। राजनीति विश्लेषक पुरञ्जन आचार्य भन्छन्, कांग्रेसको आइडेन्टिटी कांग्रेस भन्ने रहँदैन, कम्युनिस्टको आइडेन्टिटी कम्युनिस्ट भन्ने रहँदैन। अब कम्युनिस्टहरुमा पनि के छ भने अब मोडरेट कम्युनिस्ट एमाले थियो, त्यो अब राइटिस्टसँग गएर एलायन्स गरेको छ कमल थापासँग। अब मध्यमार्गी चाहिँ सेन्ट्रिस्ट पार्टी चाहिँ नेपालमा जे जस्तो भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनेको नेपाली कांग्रेस थियो, त्यो अल्ट्रा लेफ्टिस्टसँग गएर चाहिँ एलायन्स गर्दैछ। त्यो भनेको चाहिँ फेरि के भन्दाखेरि चाहिँ माओवादी हो। त्यति मात्रै होइन, फेरि अल्ट्रा राइटिस्टसँग पनि चाहिँ गएर एलायन्स गर्दैछ। त्यो भनेको उपेन्द्र यादवको हो। जुन पार्टीले चाहिँ अब आफ्नो जातिको या आफ्नो चाहिँ एउटा रिजनल बेस खडा गर्छ जातिको आधारमा, त्यो भनेको राइटिस्ट पार्टी। यसले नेपालको राजनीतिलाई चाहिँ गन्जा गोल पारेर संसारकै नजरमा पनि नेपालको नजरमा पनि यो खालको एलायन्सहरूले चाहिँ नेपालले चाहिँ एउटा बाटै पत्ता लगाउन सक्दैन, कुन बाटो जाने भने त्यो कुबाटो हिँड्ने चाहिँ यो प्रयत्न हो। स्थानीय तहको निर्वाचनमा नै गठबन्धनको औचित्य लगभग स्पष्ट भइसकेको छ। भागबण्डा नमिल्दा कतिपय जिल्लामा गठबन्धन भित्रकै दल अलगिसकेका छन्। संखुवासभामा गठबन्धन भित्रकै माओवादी केन्द्रले अलग्गिने निर्णय गरिसकेको छ। कंग्रेस संखुवासभा सभापति दीपक खड्का भन्छन्, आकांक्षा धेरै माथि भएको कारणले सहमति हुन सकेन। माओवादीसँगको गठबन्धनमा गरेर चुनावमा जाने, तालमेलमा जाने भन्ने कुरा चाहिँ अब अन्त्य भएको छ। गठबन्धन गर्न कांग्रेसलाई वास्तवमा आवश्यक छैन। मतलाई हेर्नुभयो भने 350 मत चाहिँ कंग्रेसकै बढी छ। टोटल मतमा 10-15% मत कंग्रेसको बढेकै छ। हामी सुविधाजनक जित हासिल गर्छौं, तथापि अब केन्द्रीय निर्णय पनि छ गठबन्धनमा जाने। स्थानीय निकायको निर्वाचनमा जो विजय भए पनि जो हारे पनि नेपालको संविधानले 5 वर्षका लागि ग्यारेन्टी गरेको छ। यसअघिकै चुनावमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष फरक राजनैतिक दलका भए पनि 5 वर्षको समय व्यतीत गरिसकेका छन्। स्थानीय तहको निर्वाचनलाई स्वाभाविक रूपमा अगाडि बढ़ाएका भए राजनीतिबाट बाहिर बस्ने, मुलुकको हित जिताउने व्यक्तिले पनि स्थानीय विकासमा योगदान गर्ने सम्भावना समेत रहन्थ्यो। गठबन्धनले राष्ट्रिय राजनीतिमा स्थापित भएका दलहरूलाई ठूलो क्षति पुग्ने देखिएको छ। पुनः विश्लेषक आचार्य, नेपालको डेमोक्रेटिक आन्दोलन चाहिँ जसको नेतृत्व सधैँभरि 7 दशकदेखि कांग्रेसले गर्यो भनेर गौरव गरिरहन्थ्यो, त्यो गौरवको बाँसुरी पनि यसको अब नसुनिने हुन्छ बिस्तारै। त्यो धुन चाहिँ अब बिस्तारै कर्कश भएर आउँछ। कांग्रेसीहरूले पनि पत्याउँदैनन् कि अब कांग्रेसले चाहिँ हामीलाई खालि रूप चुनाव चिन्हमा मात्रै भोट हाल्न होइन, कहिले पन्जा छापमा र कहिले चाहिँ हँसिया हतौडामा चाहिँ आदेश जारी हुन्छ भनेर यसले कांग्रेसको सपोर्ट बेस कमजोर हुन्छ। कम्युनिस्टहरूलाई पनि के हुन्छ भने स्वाभाविक रूपमा कम्युनिस्टहरू एक ठाउँमा आएर लडेको भए नेपालको कम्युनिस्ट आन्दोलनले एउटा उचाइ पाएको थियो, थप यसले चाहिँ सशक्त चाहिँ हुने वातावरण बन्न सक्छ। पछिल्लो समय राजनैतिक पार्टी र नेताहरू जनताप्रति असंवेदनशील र गैर जिम्मेवार रहेको जनमानसमा नकारात्मक धारणा पैदा हुन थालेको छ। राजनैतिक दल र तिनका नेताहरूले विचार मिल्नेसँग पनि नमिल्नेसँग पनि गठजोड गरेर सत्ताको भोक मेट्ने गरेका छन्। स्थानीय चुनावमा एक्लै लड्ने बताउँदै आएको विपक्षी दल एमाले पनि राप्रपा नेपाल र परिवार दलसँग तालमेल गर्ने सहमति गरिसकेको छ। नेकपा एमाले नेत्री पद्मा अर्याल शक्ति सन्तुलनका आधारमा केही शक्ति मिल्न खोज्दा ढोका खुल्ला गरेको बताउँछिन्। स्थानीय आवश्यकताको आधारमा कहीँ त्यस्तो ठानियो भने त्यसलाई केन्द्रबाटै ढोका लगाइदिँदाखेरि तल पार्टीले निर्देशन गरेका छैन, पार्टीको निर्देशन नभई त तल जाँदैनन् नेताहरू। त्यसैले पार्टीले निर्देशन गरेका छैन भनेर जाँदा अलिअलि सम्भावना छ अनि तल आवश्यकता पनि महसुस भएको छ। त्यो ठाउँमा ढोका बन्द नहोस् भन्नको निम्ति हामीले माथिबाट सामान्य छलफल गरिदिएको कुरा हो। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीति सत्ता केन्द्रित बन्दै गएको छ। विपक्षी दल नेकपा एमालेको डरले नेपाली कंग्रेसले
नेकपा सिंहको पार्टी फुटाएर स्थापित भएको माओवादी केन्द्र र एकीकृत समाजवादीलाई गठबन्धनमा समेटेको छ। यस्तै एउटा सिंहको दल फुटाएर टुक्रा टुक्रा बनाएको आरोपका कारण कतै कन्त बिजोग हुने त होइन भन्ने डरले माओवादी केन्द्र र एकीकृत समाजवादी अहिले गठबन्धनमा सामेल भएका छन्। यता क्षेत्रीय राजनीतिबाट उदाएको उपेन्द्र यादव नेतृत्वको पार्टी पनि गठबन्धनमा सामेल भएको छ। विपक्षी दल एमाले पनि अपेक्षाकृत नतिजा नआउने डरले राप्रपा नेपाल र परिवार दलसँग स्थानीय चुनावमा तालमेल गर्ने सहमति गरेको छ। कांग्रेसले अल्ट्रा लेफ्ट र अल्ट्रा राइटिस्टसँग गठबन्धन गर्दा राष्ट्रिय राजनीति नै अलमलमा परेको छ। गठबन्धनका कारण कांग्रेसले स्थानीय चुनावमा सीट संख्या बढाए पनि समर्थन आधार विस्तारित हुनुको सट्टा खुम्चने देखिएको छ। अहिलेकै स्थितिमा कम्युनिष्टहरूले पनि अपेक्षित मत पाउने सम्भावना कम देखिन्छ। संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचन राजनैतिक दलहरूका लागि परीक्षणका घड़ीका रूपमा स्थापित हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढ़ी चासो महानगरपालिकाको उम्मेद्वार र चुनावी समीकरणमा हुने गरेको छ। 2074 को स्थानीय तह निर्वाचनको नतिजा अनुसार 6वटा महानगरपालिका मध्ये एमाले र कंग्रेसले 2-2 तथा माओवादी केन्द्र र तत्कालीन संघीय समाजवादी पार्टीले 1-1 स्थानमा जितेका थिए। महानगरपालिकाको निर्वाचन नतिजाको मुख्य सारांश समेटिएको सामग्री अबको पालोमा। संघीय राजधानी काठमाडौँ महानगरपालिकामा राप्रपासँग तालमेल गरेको एमालेका विद्यासुन्दर साक्यले 19,000 भन्दा बढ़ी मत अन्तरमा कंग्रेसका राजुराज जोशीलाई हराएका थिए। साक्यले 64,913 मत ल्याउँदा कंग्रेसका जोशीले 45,269 मत बटुलिएका थिए। माओवादी केन्द्रका सर्वोत्तम राज डंगुलको भागमा 7,906 मत परेको थियो भने विवेकशीलकी रञ्जु दर्शनाले 23,439 मत ल्याएकी थिइन्। साझाका किशोर थापाले 18,496 मत ल्याउँदा नयाँ शक्तिका पवित्र बज्राचार्यले 6,050 भोट पाएका थिए। ललितपुरको प्रमुखमा जितेका कंग्रेसका चिरीबाबु महर्जनले 24,642 मत ल्याएका थिए। एमालेका हरिकृष्ण व्यञ्जनकारले 24,316 मत पाउँदा माओवादी केन्द्रका दिनेश महर्जनले 10,661 मत ल्याएका थिए। साझा पार्टीका रमेश महर्जनले 13,458 मत पाएका थिए। प्रदेशको विराटनगरको मेयर जितेका भीम पराजुलीले 23,031 मत ल्याउँदा दोस्रो स्थानमा आएका एमालेका विनोद ढकालको नाममा 17,321 मत रहेको थियो। संघीय समाजवादीका उमेश कुमार यादवले 14,958 मत ल्याउँदा राप्रपाका प्रहलाद प्रसाद शाह हलुवाईले 5,524 मत प्राप्त गरेका थिए। मध्य प्रदेशको वीरगंज महानगरपालिकामा संघीय समाजवादी फोरमका विजय सरावगीले 19,393 मत पाएर जित हासिल गरेका थिए। उनी अहिले एमाले प्रवेश गरेर चुनाव लड्ने तयारीमा रहेका छन्। कंग्रेसका अजय द्विवेदीले 17,197 मत ल्याउँदा राष्ट्रिय जनता पार्टीका राजेशमान सिंहले 12,165 मत पाएका थिए। नेपाल लोकतान्त्रिक फोरमका विमल श्रीवास्तवले 8,701 मत बटुलिएका थिए। एमालेका बसरुद्दिन अन्सारीले 8,688 र माओवादीका रहबर अन्सारीले 8,306 मत ल्याएका थिए। गत निर्वाचनमा सबैभन्दा बढ़ी चर्चामा आएको भरतपुर महानगरपालिकामा कंग्रेसको समर्थनमा माओवादीकी रेणु दाहालले 43,127 मत ल्याएर विजय हासिल गर्दा एमालेका देवी केवालीले 42,924 मत पाएका थिए। राप्रपाका बद्रीनाथ तिमिल सिन्हाले 6,842 मत ल्याएका थिए। पोखरामा एमालेका मानबहादुर जीसीले 60,118 मत ल्याएर विजय हासिल गर्दा कंग्रेसका रामजी कुंवरको नाममा 46,416 मत रहेको थियो। राप्रपाकी महिला उम्मेद्वार गीता गुरुङले 2,272 र संघीय समाजवादीका होम बहादुर गुरुङले 3,170 मत ल्याएका थिए। विगतको मतलाई मूल्याङ्कन गर्दा अहिले फेरिएको चुनावी समीकरणका कारण दलहरूलाई आफ्नो सीट जोगाउन निकै कसरत गर्नुपर्ने देखिन्छ।
निर्वाचन आयोगले मतदाता शिक्षाका लागि घर दैलो अभियान सञ्चालन नगर्ने जनाएको छ। अघिल्लो निर्वाचनमा मतदाता शिक्षाका लागि गरिएको कार्यक्रम प्रभावकारी नभएको गुनासो आएको भन्दै आयोगले यो वर्ष घर दैलो कार्यक्रम नगर्ने जनाएको हो। मतदाता साक्षरताका लागि अन्य कार्यक्रम भने जारी रहने आयोगले जनाएको छ। यो एउटा भयो हैन, यो एउटा अनि यो एउटा आउँछ। एउटा चाहिँ सेतो कागजमा नीलो रङको आउँछ हैन। यो भनेको चाहिँ प्रतिनिधि सभाको लागि केन्द्रमा जाने हैन सदस्यहरूको हामी छनौट गर्छौं। अनि यो कालो आउँछ, यो चाहिँ प्रदेश सभाको लागि हुन्छ हैन। अनि यो चाहिँ समानुपातिको चाहिँ हामी रातोमा आउँछ, यस्तो ठुलै आउँछ देशव्यापी रूपमा। पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा 2074 सालमा मतदातालाई उनीहरू भएकै स्थानमा गएर मतदान गर्न सिकाउँदै एकजना स्वयंसेविका। तर सम्मुखमा आइपुगेको स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले यसरी नै घर दैलोमा गएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने प्रश्न पारेको छ। अभियानमा खटिनेहरू कुनै दल विशेषबाट प्रभावित हुन सक्ने र मतदातालाई प्रभाव पार्न सक्ने भएकाले यो पटक घर दैलो अभियान नगरिने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल बताउँछन्। अलिकति यो प्रभावकारी भएन, शिक्षकहरू त्यति निष्पक्ष भएनन्, अलि कतैतिर आस्था प्रकट गरेकी र कतिपय घर दैलो कार्यक्रममा घरमा नपुग्ने गुनासोहरू रहेको अथवा जिम्मेवारपूर्ण काम नगरेको भन्ने विभिन्न कोणबाट त्यसरी प्रश्न उठेको कारणले गर्दा आयोगले पनि त्यसमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ भन्ने सोचेर मतदान स्थलमै मतदाता शिक्षा अथवा भोट हाल्ने तरिका सिकाउने गरी संक्षिप्त कार्यक्रम गर्ने गरी गरेका छ। मतदाता शिक्षाका लागि आयोगले यो वर्ष बजेट समेत आधा भन्दा बढी कटौती गरेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षाका लागि करिब 80 करोड़ बजेट छुट्याइएको थियो। स्थानीय तहको चुनावका लागि आयोगले यो वर्ष करिब 24 करोड़ रुपियाँ मात्रै विनियोजन गरेको छ। पछिल्लो समय सूचना प्रविधिमा आएको परिवर्तनसँगै समाचार माध्यम र अन्य सामाजिक सञ्जालको अधिकतम प्रयोग गर्न लागि आयोगका सहप्रवक्ता बताउँछन्। नमुना मतपत्र पनि छापेर जिल्लामा पठाइसकेका छौं र त्यसको आधारमा नमुना मतदान जिल्लामा हुनेछ र स्थानीय रेडियो, टेलिभिजन र पत्र पत्रिकाबाट सन्देश प्रवाह गर्नको लागि स्थानीय खबरमा हाम्रो निर्वाचन कार्यालयलाई बजेट हामीले पठाएका छौं। त्यही अनुसार चाहिँ स्थानीय रूपमा चाहिँ प्रसारण हुनेछन् र अहिले बढी विशेष गरी चाहिँ डिजिटल अथवा अडियो भिडियो सामग्रीहरू उत्पादन गरेर पहिला उत्पादन गर्ने, त्यसपछि तिनलाई रेडियो, टेलिभिजन, सोशल मिडिया, अनलाइन पोर्टलबाट चाहिँ प्रसारण गर्ने आयोगको मतदाता शिक्षा मार्फत लोकतान्त्रिक प्रक्रियाको पूर्ण पालना एवं योग्य मतदाताको सार्वभौम अधिकारको सदुपयोग गराउने आयोगको लक्ष्य छ। यस्तै निष्पक्ष तथा सिद्धान्तमा स्पष्ट हुन मतदाता शिक्षाले भूमिका खेल्ने गरेको छ। जनतालाई जगाउन पनि मतदाता शिक्षा जरुरी हुने विज्ञहरू बताउँछन्। आयोगको पछिल्लो निर्णयसँगै भौगोलिक विकटता तथा संचार पहुँच पुग्न नसकेका क्षेत्रमा भने आयोगको मतदाता शिक्षा पुर्याउन कठिन हुने पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव बताउँछन्। सबैको घरमा रेडियो छ, सबैको घरमा टेलिभिजन छ। मोबाइलको सेवा त एउटा आधारभूत रूपमा कुरा गर्नको लागि मात्रै छ। त्यो मतदाता शिक्षाको क्षेत्रमा मोबाइलको अहिले व्यापक प्रयोग हुन सकेको छैन। त्यो त अर्बन एरिया मात्रै हो। संचार जगतको अधिक भन्दा अधिक मतदाता शिक्षाको क्षेत्रमा ल्याउनु हाम्रो पक्ष हो। तर हाम्रो जस्तो अत्यन्त दुर्गम पिछडिएको गाउँघर बस्तीहरू छन्, अहिले पनि पहाडहरूमा पनि छन्, मधेसमा पनि त्यस्ता छन्, हिमाली क्षेत्रमा पनि छन्। त्यस्ता ठाउँहरूमा यो भी प्रभावकारी देखिएको थियो। गर्नुपर्छ, नगरेको कुरामा आगामी दिनमा नै यसको प्रभाव देखिनेछ। 2074 सालको स्थानीय तहको चुनावमा 20,000 जनशक्ति घर दैलो अभियानमा खटेका थिए। सो जनशक्तिबाट चुनावका लागि घर दैलो अभियान सञ्चालन गरिएकोमा प्रभावकारी भएको यादव स्मरण गर्छन्। स्थानीय स्तरमा मतदातालाई सुसूचित गर्नको लागि मतदान स्थलमा एकजना मतदाता स्वयंसेविका शिक्षिकाको रूपमा हामीले डिप्लोय गरेका थियौं। त्यो स्थान स्तरमा विद्यालयका शिक्षिका, नेपाल सरकारको स्वामित्वमा भएको संस्थामा रहने कर्मचारीलाई हामीले डिप्लोय गरेका थियौं। त्यो ज्यादै प्रभावकारी देखियो। त्यसले राम्रो रिस्पोन्स पनि दियो। त्यसले मतदातालाई मतदान गर्नको लागि एउटा उत्प्रेरणाको पनि काम गर्यो र सूचना दिने काम पनि गर्यो। यो सफल देखिएको थियो। 2074 सालको चुनावमा 57 वटा दल सहभागी भएकामा आगामी 30 गते हुने चुनावका लागि 79 वटा पार्टी रहेका छन्, जसको अर्थ स्वाभाविक रूपमा मतपत्र ठूलो र चुनाव चिन्ह धेरै हुन्छ। सो अवस्थामा मतदाताले दिएको मत खेर नजाने गरी निर्वाचन आयोगले मतदाता शिक्षा सञ्चालन गर्नुपर्ने देखिएको छ। सवाल जनशक्ति खटाउने वा नखटाउने भन्दा पनि निर्वाचनमा बदर मतको अनुपात घटाउने हो। स्मरण रहोस्, कोरोना कालमा सञ्चालन गरिएको वैकल्पिक माध्यमको शिक्षा प्रणालीमा जम्मा 23% विद्यार्थी मात्र सहभागी भएको सरकारको तथ्याङ्क छ। दूर दराजमा अझै सञ्चार माध्यम र अनलाइनको पहुँच पुग्न बाँकी छ। तसर्थ
आयोगले शहरी र ग्रामीण क्षेत्र दुवैमा समान पहुँच पुग्ने गरी मतदाता शिक्षा सञ्चालन गर्नु आवश्यक हुने आवाज उठिरहेका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाख 9 देखि सञ्चालन हुने भएको छ। शैक्षिक सत्र 2077 र 2076 मा कोरोना महामारीका कारण विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा सार्वजनिक गरेको थियो। यसपालि बोर्डले तयार पारेको प्रश्न पत्रको आधारमा देशभरका 2007 परीक्षा केन्द्रमा 2 वर्ष पहिलेको जस्तै एसईई सञ्चालन हुने बोर्डले जनाएको छ। परीक्षामा 5,14,760 जना सहभागी हुँदैछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अस्पतालहरूले बिमितको उपचार गरे बापतको रकम माग दावी गरे पनि स्वास्थ्य बीमा बोर्डले समयमै भुक्तानी नगर्दा मुलुकभरका धेरैजसो स्वास्थ्य संस्था प्रभावित बनेका छन्। बोर्डले रकम दिन ढिलाइ गरेको भन्दै धेरैजसो अस्पतालले बीमा कार्यक्रम बन्द गर्ने चेतावनी दिन थालेका छन्। बोर्डले बिमितको उपचार गरे बापतको रकम उपलब्ध नगराउँदा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मोरङ उर्लाबारी स्थित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर, पाल्पाको युनाइटेड मिशन हस्पिटल तानसिन, कोशी अस्पताल जस्ता स्वास्थ्य संस्थामा आर्थिक संकट उत्पन्न भएर उपचार सेवा रोकिन थालेको छ। नागरिकको हितमा सरकारले 2072 सालदेखि नै कैलालीबाट शुरू गरेको स्वास्थ्य बीमा अहिले 77 जिल्लामा विस्तार भएको छ। हालसम्ममा बीमा बोर्डले 442 स्वास्थ्य संस्थासँग सम्झौता गरेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत भ्रमणमा आउँदै हुनुहुन्छ। बेलायतसँगको व्यापार वृद्धि तथा सुरक्षा मामिलाका विषयमा महत्वपूर्ण छलफल गर्न प्रधानमन्त्री जोन्सन भारत भ्रमणमा आउन लाग्नु भएको बीबीसीले उल्लेख गरेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री जोन्सनले भारतीय समकक्षी नरेन्द्र मोदीलाई रुससँगको परनिर्भरता घटाई आफ्नो मुलुकसँग नजिक हुन पहल गर्ने जनाइएको छ। गत महिना बेलायतका विदेश मन्त्री लिज ट्रसले भारत भ्रमण गर्नुभएको थियो। सो क्रममा रुस विरुद्ध प्रतिबन्ध लगाएर आफ्नो मुलुकसँग सुरक्षा, ऊर्जा र खाद्यान्न व्यापार गर्न विदेश मन्त्री ट्रसले आग्रह गर्नुभएको थियो। अब खेल प्रसंग। लिभरपुल एफए कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको सेमिफाइनलमा म्यान्चेस्टर सिटीलाई 3-2 गोल अन्तरले हराउँदै लिभरपुल उपाधि नजिक पुगेको हो। लिभरपुललाई जित दिलाउन साडियो मानेले 2 गोल गरे। इब्राहिमा कोनाटेको नाममा 1 गोल रह्यो। सिटीका ज्याक ग्रिलिस र बेलेनान्डो सिल्भाले 1-1 गोल फर्काए। वेम्बली स्टेडियममा इब्राहिमाले 9 मिनेटमा गोल गर्दै लिभरपुललाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 17 मिनेटमा मानेले गोल गर्दै टोलीको अग्रता 2-0 को बनाए। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया आज सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:37 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6:30 मिनेटमा हुनेछ। हवस्, नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौं। नमस्कार।